दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ रुकुम पूर्वी जिल्लामा र यस जिल्लाको सदरमुकाम रुकुम कोटमा छौँ र अहिले हामी छौँ जिल्ला समन्वय समितिको कार्यालयमा र यस कार्यालयका नासु जसिराम खड्का सर उहाँसित विशेष संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सरहरूलाई, नमस्कार। हजुर, यस कार्यालयमा आएको कति भयो? म 2 वर्ष जति भयो सर। धेरै लामो समय पनि भइसकेको रहेछ हजुरको यहाँ आएको। अब अहिले तपाईँहरू त्यसै गरेर कार्यालय के काम व्यस्त छ वर्तमान अवस्थामा भनिदिनुहोस् न। ए, हाम्रो यस जिल्ला समन्वय समितिको कार्यालयमा प्रत्यक्ष सेवा गराइसँग त त्यति सम्बन्ध हुँदैन। हामीले चाहिँ स्थानीय तह, प्रदेश र सङ्घको कार्यालयमा हामीले कोर्डिनेसन गरिदिने हो, समन्वय गरिदिने हो। यदि चाहिँ नि सेवा गराइले आफ्नो सेवा पाउन सक्नुभएको छ कि छैन भनेर हामीले चाहिँ अनुमान गरिदिने त्यसमा चाहिँ अब पीडित पक्षलाई चाहिँ अब केही समस्या पर्छ भने हामीले सम्बन्धित निकायसँगलाई समन्वय गरिदिएर हामीले प्रत्यक्ष उहाँसँग जोड दिने कुरा। पहिला यो जिल्ला नटुक्रिनुभन्दा अगाडि ठुलो थियो, अहिले टुक्रिसकेपछि सानो भएको अवस्था पनि हो र जस्तो संरचना हुनुपर्ने हो जिल्लाको सदरमुकामको त्यो नभइरहेको अवस्था पनि हो सर। एकदम सर, यो कहिलेसम्म हामीले भएको देख्न पाउँछौँ? यो सर अब यस्तो छ, अब सुरुमा चाहिँ एउटै जिल्ला हुँदाखेरि ठुलो भूगोल पनि थियो, जनघनत्व पनि बढी भयो। अब त्यतिखेर चाहिँ अब सबै काम चाहिँ अब प्रत्यक्ष चाहिँ सेवा गराएरहरूलाई चाहिँ अब काम गर्न असहज भएको अवस्था पनि थियो होला। तर चाहिँ संरचना परिवर्तन पश्चात दुईवटा जिल्ला भयो, दुईवटै जिल्लामध्येको कान्छु जिल्ला पनि सायद नेपालतिर चाहिँ कान्छु जिल्ला पनि मान्न सकिन्छ रुकुम पूर्व जिल्लालाई। यसमा जन भूगोलकै हिसाबले त भूगोल त धेरै ओगटेको होला, तर जनघनत्व अब पातलो बस्ती भए पनि विकट ठाउँहरू छन् सर यहाँ। यसमध्येमा पहिलो कुरो त के छ भने सदरमुकामकै विभाजित भए हुनाले चाहिँ संरचना भरिपूर्ण हुन नसके पनि हुनसक्छ, किनभने अब गोलखाडा भन्ने चाहिँ नेपाल सरकारले स्थान तोकिदिएदेखि सुरुमा उद्घाटन नयाँ जिल्ला भनेर रुकुमकोटमा चाहिँ अस्थायी सदरमुकाम राखेर चाहिँ उद्घाटन गरियो। त्यसपछि पूर्वी रुकुमको गोलखाडा भन्ने ठाउँमा चाहिँ सदरमुकाम राख्नुपर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ अब घोषणा गरिदिएदेखि विभाजित भएको छ। र यसमा संरचना निर्माण गर्नको लागि अब कतै चाहिँ अब भवनहरूको भौतिक पूर्वाधारहरूको टेन्डर पर्दाखेरि अब त्यहाँ निवेदन पर्छ सर, निवेदन पऱ्यो भने विभाजित हुन्छ अनि त्यो योजना क्यान्सल हुन्छ फेरि। अब सदरमुकामको धेरै विवाद पनि रह्यो भनेर भन्नुभयो, उपयुक्त कहाँ हुन्छ? अब तपाईँ एउटा जिम्मेवार व्यक्तित्वको नाताले पनि भन्नुपर्दा उपयुक्त कहाँ छ, गोलखाडा अथवा यही रुकुमकोट नै हो? अब उपयुक्त भन्ने हामी कर्मचारीले त्यसै तोकेर भन्नु नमिल्ला सर। अब हाम्रो लागि त अब हामी अब कर्मचारी हौँ, कर्मचारीले जहाँ गए पनि सेवा दिनुपर्छ। जहाँ हुँदा पनि हामी कर्मचारीलाई हामीलाई कुनै समस्या पर्दैन सर। अब जनताले अब उपयुक्त कहाँ ठान्छ, प्रतिनिधिहरूले उपयुक्त कहाँ ठान्नुहुन्छ, उहाँले चाहिँ निर्णय गर्ने कुरा हो सर। हामी कर्मचारीले यसरी निर्णय ठोक गरेर दिन अलिक गाह्रो हुन्छ। जिल्ला समन्वय समितिमा तपाईँहरू कर्मचारी तन्त्र अथवा कर्मचारी एकातिर हुनुहुन्छ, तपाईँहरूको काम कर्तव्य अधिकार सीमित छ, तपाईँहरूले गर्ने कामहरू आफ्नो तरिकाको छ भने जनप्रतिनिधिहरूको काम पनि छुट्टै छ होइन सर? त्यही छ। तपाईँहरूको समन्वय बेला बेलामा जनप्रतिनिधि तपाईँहरूको समन्वय अब सरसल्लाहहरू के कस्ता कुरा भइरहेको हुन्छ स्पष्ट पारिदिनुहोस् न। अब सरसल्लाह भन्ने कुरा अब यही सदरमुकामको विषयमा सर? नै अन्य कुराहरूमा ए हामी चाहिँ हाम्रो एउटा चाहिँ जिल्ला समन्वय समितिमा एउटा समिति हुन्छ, 9 जनाको जिल्ला समन्वय समिति छ। हामी चाहिँ लगभग चाहिँ 3-3 महिनाको एकचोटि चाहिँ जिल्ला समन्वय समितिको बैठक बस्छौँ र वर्षको एकचोटि चाहिँ जिल्ला सभा बस्ने भनेर हाम्रो नीतिमा भए हुनाले अब वर्षको एकचोटि हामी जिल्ला सभा बस्छौँ र हाम्रो समन्वय त एकावसमा भइरहन्छ। पालिकाहरूको चाहिँ प्रतिनिधिहरूसँग
प्रत्येक पालिका प्रतिनिधिसँग र जिल्ला समन्वयका सदस्यहरूसँग बसेर चाहिँ नि एकचोटि हामी मिटिङ पनि बस्छौँ। हामीहरू बिचबिचमा सहकार्य भएकै छ सर, बाधा अड्काउ भयो भने हाम्रो प्रमुखज्यूहरू गएर उपप्रमुखज्यू गएर त्यहाँ चाहिँ समस्या समाधान चाहिँ उहाँले गरिदिइहाल्नुहुन्छ र बिचबिच अनुगमन पनि हुन्छ, सहकार्य हामीसँग भइरहन्छ सर बिचबिचमा। अब तपाईँको काम त्यसै गरेर जिल्ला समन्वय अधिकारीको काम खास के हो, के गरिरहनुहुन्छ तपाईँहरूले? हामीले चाहिँ पहिलो कुरो स्थानीय तहमा चाहिँ नि अब परेको समस्याहरू चाहिँ अनुगमन गरिदिने हो, त्यसको रिपोर्ट चाहिँ हामी प्रदेश सङ्घमा चाहिँ नि अब पुर्याउने कोर्डिनेसन गरिदिने हाम्रो चाहिँ मुख्य जिम्मेवार छन् यही नै। अब अनुगमनका कुराहरू भनेर भन्नुभयो, अब अनुगमन गर्ने क्रममा यहाँ भौगोलिक बनावट एकदमै अप्ठ्यारो चाहिँ भएको अवस्था पनि हो नि सर, अब धेरै विकट पनि ठाउँहरू पनि छन्, जाने तिन चार दिन लाग्ने, चार पाँच दिन लाग्ने ठाउँहरू पनि छन्। यस्तो अवस्थामा कसरी चाहिँ सबै ठाउँ पुगिएको अवस्था हो तपाईँहरू भनिदिनुहोस् न। अब एकैचोटि हत्ते चाहिँ सबै ठाउँमा परिचालित भएर सबै ठाउँमा पुगेर समस्या समाधान हुँदैन सर, कर्मश चाहिँ कतै गाडी जान समन्वय गाडी मा गएर चाहिँ हामी त्यहाँ चाहिँ समन्वय गर्छौँ, र गाडी नजाने ठाउँमा भए पनि पैदल हिँड्ने पनि समस्या गर्छौँ। हामी हिँड्न दुई चार पाइला हिँड्नलाई उकालो ओह्रालो हिँड्नलाई कुनै समस्या पर्दैन सर। हामीलाई लगभग चाहिँ प्रत्येक पालिकामा त गाडी पुगेकै छ, कति कतिपय वडामा नपुगे होला, वडामा पनि अब अधिकांश वडामा पुगेकै छ। अब केही केही वडामा भए पनि हामी चाहिँ पैदल हिँडेर पनि अब त्यहाँ गएर त्यहाँको रेखदेख, त्यहाँको संरक्षण, त्यहाँको सरसल्लाह, त्यहाँको सुझाव सङ्कलन गर्न हामी चाहिँ त्यति समस्या छैन सर। तपाईँ आएको दुई वर्ष पनि भइहाल्यो खड्का सर, अब तपाईँ आएपछि भएका यस समन्वयबाट भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के हुन्, र अहिले यस आर्थिक वर्षमा तपाईँहरूले के कस्ता कामहरू गर्ने सोच गर्नुभएको छ, केही जानकारी गराइदिनुहोस् न। अब हामीले समन्वयबाट गर्नुपर्ने कामहरू भौतिक पूर्वाधार काम हामीबाट हुँदैन सर, हामीले समन्वय गरिदिने हो, समस्या परेको ठाउँमा रिपोर्ट पुर्याएर योजना माग्दिने हो हामीहरूले। तर समन्वय गर्ने क्रममा पनि त केही राम्रा कामहरू अब तपाईँहरूले गर्दा भएका उपलब्धिमूलक कामहरू भए होला नि, केही कुराहरू जानकारी गराइदिनुहोस् न। हजुर, कतै चाहिँ अब बाटो निर्माण गर्ने, सडक खन्ने क्रममा कोही विवाद भए हुन्छ, त्यो ठाउँमा समस्या समाधान गरिन्छ, विवाद उभै थैलो बहालेर यो गरौँ गरौँ भनेर हाम्रो प्रमुखज्यू समन्वय प्रमुखज्यू हुनुहुन्छ मेन कुरो त, उहाँले चाहिँ अब प्रतिनिधि पनि हुनुभयो, जिम्मेवारी व्यक्ति पनि हुनुभयो, उहाँहरूले समन्वय प्रमुखज्यूले गरेको कामहरू कुनै चाहिँ प्रतिनिधि अथवा जनताहरूले चाहिँ उहाँको कुरा चाहिँ काट्न सक्नुहुन्न र समस्या समाधान भएर छाड्छ, कसैलाई मर्क पार्ने हिसाबले चाहिँ उहाँहरूले त्यसरी काम पनि गर्नुभएको छैन। कतिपय कति चाहिँ अब झुलुङ्गे पुलहरू भयो, कहीँ चाहिँ सडकहरू भयो, यस्तै गरेर कहीँ स्वास्थ्य चौकीहरू भयो, विद्यालयको भवनहरू निर्माणहरू भए, यिनी यिनी कुरामा समन्वय चाहन परमज्यूले समन्वय गर्नुमा ठुलो भूमिका निर्वाह उहाँले गर्नुभएको छ। अब जिल्ला समन्वय समितिको कार्यालयमा हामीले के देख्यौँ भने सबै जिल्लाको सेरोफेरो हेर्दा यो राजनीतिक हस्तक्षेपका कुराहरू, राजनीतिक दबावका कुराहरू पनि रहन्छन् र आर्थिक चलखेलका कुराहरू पनि रहन्छन् भन्ने कुराहरू पनि हामीले सुन्छौँ होइन सर, त्यो कस्तो लाग्छ हजुरलाई? राजनीतिक दबाब र आर्थिक मामिलामा चलखेल भन्ने कुरो त अब हामीबाट जिल्ला समन्वयमा त्यस्तो छ, विकास निर्माणको लागि बजेटहरू हामीलाई हाल्दैन सर, हाल्न त हामीले समन्वय मात्रै गर्ने, बजेट भनेको हामीलाई कर्मचारी पाल्ने त्यही मसलन्द खर्च र तलसल खाने पैसा मात्रै बाहेक अरू त केही हुँदैन हामीसँग। अब चाहिँ अब गाउँपालिकाहरूमा अब स्थानीय सरकार भनेर गाउँपालिकामा सबै चाहिँ जिम्मेवारी दिएको छ, गाउँपालिकाले चाहिँ बजेट विनियोजन गर्दाखेरि कहीँ विवाद भयो भने हाम्रो प्रमुखज्यू गएर चाहिँ त्यहाँ समन्वय गरिदिनुहुन्छ र त्यहाँ यसरी गरौँ उसरी गरौँ भनेर चाहिँ उहाँले त्यो समस्या समाधान गरिहाल्नुहुन्छ, खासै त्यति समस्या होला जस्तो लाग्दैन हामीलाई। अब राजनीतिक दबाब भनेको अहिले राजनीतिक दबाब त अब होला चाहिँ नि, योजना बाँडफाँडको क्रममा कोही पालिकाहरूमा स्थानीय तहहरूमा त्यस्तो हुन्छ होला, त्यस्तो भए पनि देखिन्न सायद, अब धेरै स्थानीय तह पनि छैन, पूर्वी रुकुममा चाहिँ तिनवटा गाउँपालिका मात्रै हुन्, नगरपालिका पनि छैन, गाउँपालिका मात्रै हुन्, गाउँपालिकामा खास त्यस्तो समस्या परे होला जस्तो लाग्दैन, विभाजित भएको जस्तो हामीलाई त्यो अगाडि केस बढ्ने किसिमको चाहिँ दबाब होला जस्तो लागेको छैन सर हामीलाई। अहिले जिल्ला समन्वय समितिको कार्यालय, योभन्दा अगाडि जिल्ला विकास कार्यालय होइन थियो, फरक के पाउनुहुन्छ, हामीले के बुझ्नु पऱ्यो फरक?
पहिलाको संरचना त जिल्ला विकास भनेको त मेन अफिस नै मानिन्थ्यो सर. सबै चाहिँ विकास निर्माण काम देखि लिएर बजार बाँडफाँडको काम देखि लिएर चाहिँ सबै चाहिँ अब जिल्ला विकास समिति साबिकको चाहिँ नि कार्यालय भनेको महान ठुलो अफिस मानिन्थ्यो. त्यत्तिकै भ्यालु पनि हुन्थ्यो, कर्मचारी पनि त्यत्तिकै हुन्थे. अहिले चाहिँ जिल्ला समन्वय समिति भनेको त एउटा समन्वय नामै समन्वय राखिदिएको छ. त्यो हाम्रो समन्वय गर्ने बाहेक अरू काम त त्यसो देखिन्न सर. हामीले समन्वय जिल्ला समन्वय समितिलाई अब अन्य कस्ता कस्ता अधिकारहरू सरकारले प्रदान गरिदिनु पर्छ जस्तो लाग्छ हजुरलाई? मेन कुरो त हामीलाई प्रदान गर्नुपर्ला भन्ने कुरो त यस्तो हो सर. जिल्ला समन्वय समितिलाई अहिलेको मापदण्डमा हेर्दा अब त्यो समन्वय गरिदिने भन्छ, अनुगमन गर्ने भन्छ, भएको चाहिँ कमी कमजोरी अथवा चाहिँ अब त्यहाँ भएको समस्याहरूलाई चाहिँ रिपोर्टिङ गर्ने भन्छ. त्यो बाहेक अरू चाहिँ अधिकार केही छैन सर हामीसँग. तर पनि यो अधिकार दिएको भए राम्रो हुन्थ्यो भन्ने केही छ होला? हुन त अब हो सर, पहिलाको संरचना म चाहिँ नि पहिलाको संरचना काम गरे हुनाले पहिलाको संरचना र अहिले संरचना आकाश पताल भिन्नता पाउँछु सर. अब किन अधिकारै छैन, अब काम पनि अब के सर, हामीले एउटा सिफारिस गर्न मिल्दैन. अब सबै गाउँपालिका स्थानीय तहहरूमा जिम्मा दिएको छ. एउटा मानव चाहिँ नि कुनै चाहिँ नि संस्था नबिग्रिनुको लागि अब पहिले जिल्ला विकासमा गर्थ्यौँ, पुरानो संरचनाको संस्थाहरू चाहिँ नवीकरण गर्ने दर्ता गर्ने जिल्ला समन्वय अघि जिल्ला विकासमा गर्थ्यौँ. हामीले चाहिँ अहिले पनि जिल्ला समन्वय समितिले गरिदिनुपर्छ भनेर हामी कहाँ आउनुहुन्छ उहाँहरू? हामीलाई अधिकार छैन सर. अब सबै अधिकार चाहिँ हामीलाई अब अधिकार भनेको चाहिँ गाउँपालिकामा दिएको छ. गाउँपालिकामा जानु, अब वडाबाट सिफारिस माग्छ होला, वडाबाट सिफारिस लाग्नुहोस्, तपाईँको चाहिँ अब त्यो संस्थाको चाहिँ निर्णय गराउनुहोस्, त्यही अनुसार चाहिँ प्रक्रिया अगाडि बढाउनुहोस् र गाउँपालिकाले उसले नवीकरण उसैले गर्छ, नयाँ दर्ता पनि उसैले गर्छ गर्छ भनेर हामी चाहिँ उतातिर उहाँहरूलाई बाटो लगाइदिन्छौँ, सिकाइदिन्छौँ र उहाँहरू काम गरेर पनि जानुहुन्छ फेरि. अब अन्य सरकारी कार्यालयहरू जस्तै नापी, मालबो, डिभिजन, वन कार्यालय, विभिन्न पशु विकास कार्यालयहरू धेरै छन् होइन सर? उहाँहरूको सहयोग पनि उहाँहरूलाई पनि तपाईँहरूले हेरिदिनुपर्ने अथवा सहयोग गरिदिनुपर्ने, समन्वय गरिदिनुपर्ने हुन्छ कि? हुन्छ सर, हुन्छ. हामीहरू चाहिँ अब कुनै चाहिँ उहाँहरूको कुनै कार्यक्रममा अथवा चाहिँ घरेलु उद्योग विकास समिति भयो, जस्तो चाहिँ अब खानेपानीहरू भयो, जस्तो चाहिँ सिँचाइहरू भयो, उहाँहरूले चाहिँ अब मिटिङमा हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई अथवा प्रमुखज्यू नभए उप्रमुख, उप्रमुख नभए सदस्य अथवा त्यही नभए जिल्ला समन्वय अधिकारी कर्मचारीको हैसियतले पनि अब ठुलो अफिसको हिसाबले चाहिँ उहाँहरूलाई हामीहरूलाई बोलाएर चाहिँ मिटिङ बोलाएर छलफल गरेर बल्ल उहाँले निर्णय गर्नुहुन्छ. यो कुरा चाहिँ आधार चाहिँ फेरि जिल्ला प्रशासन, जिल्ला समन्वय समिति भनेको अलि मर्यादित अफिसहरू मान्दो रहेछ. हजुर हजुर. त्यो हुनाले हामी त्यहाँमा चाहिँ अब गएर हामी के सर, यस जिल्लामा केही क्रसर उद्योगहरू, बालुवा वासिङ उद्योगहरू सञ्चालन भएका छन् र? क्रसर उद्योगहरू, बालु उद्योग त्यस्तो केही छैन सर. अब चाहिँ अब सडक निर्माणको गर्ने क्रममा चाहिँ मध्य पाहाडले राखे होला, उहाँहरूको चाहिँ छुट्टै हुँदो रहेछ. अब गाउँपालिकाले चाहिँ बालुवा गिट्टी बिक्री गर्नलाई टेन्डर खोल्या हुन्छ. त्यो चाहिँ अब यो सानोबेरी नदीमा हाम्रो बालुवा गिट्टीहरू प्रशस्त तत्त्वमा पाउँछ, त्यसको लागि टेन्डर गाउँपालिकाले गर्छ. त्यसमा चाहिँ अब मिटिङलाई अब छलफल गर्न मिटिङमा मिटिङ बाख्नलाईसँगलाई निर्णय गर्न गर्दाखेरि हामीलाई त अब समन्वय प्रमुखज्यूहरूले मिटिङमा बोलाएकै हुन्छ. तर नदीजन्य पदार्थहरूको निकासी भइरहेको अवस्था हो कि होइन तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ कि हेर्नुहुन्न के छ? त्यो त गाउँपालिकाले हेर्छ सर, जुन सम्बन्धित गाउँपालिकाले हेर्ने हो. अब हामीलाई त्यहाँ हुँदैन, हामीले अनुगमन चाहिँ गर्न सकिन्छ, गर्न सक्ने कुरा त भयो. फेरि समन्वय खानेपानी उपभोक्ता समिति दर्ता गर्ने पनि यतै हो अथवा अहिले के छ सर? त्यो गाउँपालिकाले गर्छ सर, सोधे छैन. वडाबाट सिफारिस लग्छन्, उहाँले अब संस्थाहरू चाहिँ निर्णय गर्छन्, गाउँपालिकाले दर्ता गर्छ, नवीकरण पनि उसैले गर्छ, गाउँपालिकाले गर्ने हो सर. हामीलाई अधिकार त्यति छैन सर. अब जिल्ला समन्वय समितिको कार्यालय रुकुमकोट मा समस्या खास के हो र समाधान कसरी गर्न सकिएला त? मेन कुरो त समस्या भने यो सर, अब जिल्लाको विवादित सदरमुकाम विवादित भएको अवस्थामा अब एउटा भौतिक पूर्वाधार निर्माण हुन सकेको छैन. अर्को कुरो, जिल्ला समन्वय समितिमा तमाम चाहिँ अब त्यति चाहिँ जिम्मेवारी नभएर भयो हो कि अब कर्मचारीहरूको दरबन्दी पनि त्यति छैन. एकजना उपसचिवको दरबन्दी छ अहिले, त्यो पनि रिक्तै छ. एकजना अधिकृतको दरबन्दी छ, त्यो पनि रिक्तै छ. मेरो पद नासु हो, अब बल्ल तल्ल चाहिँ अब दुई वर्षदेखि म कार्यरत यसैमा छु. र एकजना खर्दा साहब हुनुहुन्छ, लेखापाल साहब पनि दरबन्दी छ, पूर्ति हुन सकेका छैन. इन्जिनियरको दरबन्दी छ, त्यो पनि पूर्ति हुन सकेका छैन.
उपसचिवको दरबन्दीमा अब एउटा नासुले चाहिँ नि अब हेर्ने अवस्था पनि आउँछ सर अब हैन अब कुन हिसाबले सरहरूले हेर्नुहुन्छ मूल्याङ्कन गर्नुहुन्छ जिल्ला समन्वय मानव चाहिँ नि अब जिल्ला प्रशासन जिल्ला समन्वय अफिस भनेको त एकदम मर्यादित अफिसहरू हुन् तर अब त्यही जिम्मेवार नभए हुनाले कर्मचारी बस्नु पनि नरुचाएको हुन् कि भन्ने जस्तो मलाई पनि लाग्छ अनुभूति हुन्छ फेरि अब प्रश्नहरू धेरै थिए तर समय अभाव पनि छ सर यसरी हामीलाई छोटो मिठो जानकारी र समय दिनुभयो त्यसको लागि जसराम सर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल धन्यवाद सरहरूलाई च्यानल राप्ति दर्पण प्रणालीका सरहरूलाई चाहिँ धन्यवाद केही कुरो चाहिँ कुरा राख्नु दिनुभयो यो अवसर पाइयो यहाँको वस्तुस्थिति पनि अब सरहरूले बुझेर जानुहुनेछ र मैले पनि अब सबै जानी नजाने भए पनि दुई शब्द बोलेँ सरहरूलाई धन्यवाद दिँदै म बिदा हस्त त धन्यवाद नमस्कार